आज मेरो साथी मात्र नभई मिल्ने साथी विक्रमको बिहेको दिन। अनि चिजा चाहिँ उसको हुनेवाला श्रीमतीको नाम। मेरो साथी भ्लग बनाउने व्यक्ति थियो। उसले विभिन्न विषयहरूको भ्लग बनाएर उसले युट्युबमा हाल्थ्यो। तर आज आफ्नो विवाहको भ्लग उसले बनाउन नभएको कारण उसलाई मैले यो भ्लग बनाउनमा सहायता गर्दैछु। उसको विवाह हुँदैछ आजको दिन, मिति 2076 मङ्सिर 4 गतेको दिन विवाह हुँदै गइरहेको मण्डली भवन। विक्रमको बिहेको दिन आन्टी कस्तो लाग्दैछ? एक्कासी भयो है, त्यही भएर सही सही ल। आजको लोकन्ते जिउ आउनुभयो। गोमा बहिनी हजुर साथी विक्रम चाहिँ त्यहाँनिर बसेर छ। सञ्चालकज्यूले अफिसियली विवाहको कार्यक्रम सुरु गरिसक्नु भएको छ। परमेश्वर तपाईँ हुनुहुन्छ, हामी तपाईँको मानिसको दोहोऱ्याउन असल छैन भन्यो। साँच्चै नै प्रभु आज
आउँदै गर्दाखेरि हामी चाहिँ सबैजना आफ्नो स्थानमा हामी उभिनेछौँ, एकदमै लाइनमा उभिनेछौँ अनि हामी उहाँलाई स्वागत गर्नेछौँ। 502 नम्बरको भजन गीत गाउँदै गर्दा आउनुहुनेछौँ। दुलै आउनुभन्दा अगाडि सबैजना उभिएको हो। यो चाहिँ दुलैलाई वेलकम गर्नको लागि। दुलै आउँदैछ, पर देखिन्छ यहाँदेखि। दुला पछाबाट आउनेहरू दाजुभाइ अनि दिदी बहिनीहरू जो जो हुनुहुन्छ आउनुहोस् हामी उहाँलाई तालिका साथ स्वागत गर्नेछौँ। दुलै पछिकोलाई स्वागत गर्दै यो अवस्था। ठिकै छ, उहाँलाई पनि हामी तालिका साथ स्वागत गर्नेछौँ। त्यसै गरिकन आदरणीय पास्टर हाम्रो हुनुहुन्छ, हामी पास्टरबा कृपा गरी आइदिनु हुनेछ। अगाडि हामी उहाँलाई पनि तालिका स्वागत गर्नेछौँ। अनि हाम्रो बिचमा पास्टर रेभरेन्ड हाम्रो भनौँ हाम्रो कोच दाहाल हुनुहुन्छ, कृपया उहाँ पनि अगाडि आउनुहुन्छ। हामी उहाँलाई पनि स्वागत गर्नेछौँ। अनि स्वागत गर्ने क्रममा हाम्रो बिचमा हाम्रो आदरणीय पास्टर हुनुहुन्छ, उहाँलाई पनि हामी अगाडि स्वागत गर्न चाहन्छौँ। दुईजना आउनुहुन्छ।
पास्टर हुनुहुन्छ हामी उहाँलाई पनि स्वागत गर्नेछौँ तालिका साथ। अनि त्यसै गरिकन दुवै गानेकी मम्मी पनि आउनुभएको छ, हामी उहाँलाई पनि अगाडि स्वागत गर्नेछौँ। मम्मी आमा हामी उहाँलाई पनि तालिका स्वागत गर्नेछौँ। त्यसै गरिकन आजका विशेष स्वागत गर्नेछौँ। तपाईँ कुर्सी ल्याइदिनुहोस् न, कोही हुनुहुन्छ सहायक कोही कुर्सी यहाँ लेखिएको छ, माफ गर्नु अलिकति यो अँध्यारो भएको कारणले गर्दा समस्या हो। हामी सर पढ्छौँ। यो भजन सङ्ग्रह 45 मा यसरी लेखिएको छ, मेरो हृदयमा एक असल कुरा भरिएर पोखिन्छ, राजाको विषयमा लिएर रचेका कुराहरू कौशल को ठालो परमेश्वर धन्यवाद परमेश्वर परमेश्वर आजको समयमा परमेश्वर हम चढाएको हरेक शब्दमा परमेश्वर तब राज गर्नुहोस् पिता, ग्रहण गर्नुभएको पिता, हाम्रो ओठद्वारा हृदयद्वारा नि हालेलुया। यही गीत प्राप्त तपाईँको हातमा मरकुसको पुस्तक यसरी लेखिएको छ, तपाईँहरूसँग बाइबल छैन भने पनि इट्स नट ए प्रब्लम, तर तपाईँहरूले आँखा चाहिँ खोल्नुहोस्, मतिर हेर्नुहोस् होइन, आत्मिक आँखा खोल्नुहोस्, परमेश्वरतिर मनन गर्नुहोस्, हृदयको आँखाले सुन्नुहोस्। तर सृष्टिको आरम्भदेखि परमेश्वरले तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो। यसै कारण मानिस आफ्ना बुवा र आमालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। तिनीहरू फेरि दुई होलान् होइनन्, तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुटाओस्, न लभमा परेका छन् न कुनै शारीरिक सम्पर्कमा परेका छन्। यसै कारण हाम्रो उपस्थिति छ। यदि शारीरिक सम्पर्क भएका दुला दुलै छन् भने डोन्ट इन्भाइट मी, एक्चुअली त्यही पनि चर्चमा अलिकति कडा हुन्छ, तर
सरी फर द्याट। परमेश्वरको वचन हामीले बताउनु पर्छ पास्टर भएर। र आजको वचनको शीर्षक तपाईँहरूलाई म दिन चाहन्छु, सक्सेसफुल। मेरो कारणले पनि श्रीमान चाहिँ अब 18 वर्षमा बिहे गर्यो, श्रीमती 17 वर्षकी थिए। अनि हुँदै हुँदा श्रीमान चाहिँ बाहिर गएर टक्क टक्क खाएर आयो। अनि ऊ हट्टाकट्टै छ। श्रीमती घरमा काम गर्दा गर्दा उसको अनुहार पनि चाउरी पर्यो, जिउ पनि चाउरी पर्यो। छोराछोरीलाई बुबु खुवाउँ कि उनीहरूको स्याहार सुसार गरौँ कि के गर्नु। श्रीमान त बाहिर गएर काम गरेर आउँछ, ओइ खै छैन खानेकुरा भन्छ। त्यो गर्दा गर्दा टेन्सनले श्रीमती चाहिँ चाउरी परिसकी। 1 वर्ष मात्रै कान्छी, कसले भन्छ 1 वर्ष कान्छी मात्रै भनेर, तर बुढी भइसकेको बिचरा। आफ्नो श्रीमतीलाई जापानिज वाइफ जस्तै मन सम्झिनुहोस्। फेरि जापानकै नसोच्नुहोस्, तपाईँ आफ्नो श्रीमतीलाई सुन्दरताको रूपमा हेर्नुहोस्। धेरै महत्त्वपूर्ण कुरा हो। कतिले विवाह गर्नु अगाडि एउटा भाइलाई यसरी सोच्छ अरे, ओ तपाईँले विवाह गर्ने रहेछ बहिनी कस्ती छिन्, हो एकदमै राम्री चन्द्रमुखी आमा हुनुहुन्छ भने उठेर आफ्नो छोरीको दाहिने हात अनि आफ्नो हुने ज्वाइँको दाहिने हातमा राखिदिनुहोस्। त्यति बेला मण्डलीले ताली बजाउन चाहिँ कन्जुस नगर्नुहोस् है। अहिले हतार नगर्नु न, समय आउनु दिनुहोस् न, किन हातिनु भा। ल आऊ बजाइदिनु छ। र तपाईँले छान्नुभएको यी स्त्री अब तपाईँको जीवनको अर्धाङ्गिनी अथवा तपाईँको घरकी रानी बन्न लागिरहेकी छिन्। तपाईँको जीवनको आनन्द र दुःखको समयमा माइतीको सबै कुरा बिर्सिएर तपाईँसँग नै रहनेछिन्। के तपाईँ यसमा गर्व गर्नुहुन्छ? म गर्व गर्छु। आमेन। नानी चिजाले पनि सुन्नुहुनेछ, सुन्नुहुनेछ। तपाईँले पनि गहन जिम्मेवारी वहन गर्नुपर्छ। जसले तपाईँसँग विवाह गर्न लागेका छन् उनले दुःखको घडी तपाईँसँग सान्त्वनाको आशा गर्नेछन् र तपाईँको मिठो मुस्कान र चम्किलो अनुहार र तपाईँको प्रार्थनाको आशा राख्नेछन्। के तपाईँ यसमा आनन्द गर्व गर्नुहुन्छ, स्थिर रहनुहुन्छ, आशा गर्नुहुन्छ? धेरै धन्यवाद। अब यस विवाहको पवित्र जीवन एकसाथ जिउनको निम्ति बिना स्वार्थ के तपाईँले यी स्त्रीलाई आफ्नो विवाहित पत्नी हुनको लागि लिन तयार हुनुहुन्छ? म तयार छु। धेरै धन्यवाद। एकदम सुन्दर छ, गोलो छ अनि साँच्चै नै उहाँहरूले हृदयदेखि नै मैले प्रेम गर्छु भनेर प्रमाणको रूपमा चिन्ह यो औँठी ल्याउनु भएको छ। उहाँहरूले अहिले हाम्रो भाइ विक्रमले आफ्नो हुने श्रीमतीको देउरे हातको साइले औलामा परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाउँमा यो औँठी लगाइदिनु हुनेछ। त्यति बेला मण्डलीले ताली बजाउन चाहिँ कन्फ्युज नगरोस्। देउरे हातको साइले औला होइन र? उहाँले पनि यो औँठी ल्याउनु भएको छ। यो औँठी गोलो छ। म आशा गर्छु उनको जिन्दगी पनि यो औँठी जस्तै उनीहरूको जीवन गोलो भइरहोस्। अर्को कुरा, यो औँठी प्रेमको चिन्हको रूपमा बहिनीले आफ्नो हुने श्रीमानको देउरे हातको साइले औलामा परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाउँमा उहाँले औँठी लगाइदिनु हुनेछ। त्यति बेला मण्डलीले ताली बजाउने कन्जुस नगरोस्। विक्रमले आफ्नो श्रीमती घुम्टो उगार्दैछ। त्यस बेला मण्डलीले ताली बजाउन फेरि कन्जुस नगरोस्। अगाडि आइदिनुहोस् अनि उहाँहरूको आशिषको निम्ति यो समय प्रार्थना गर्नेछौँ। उहाँलाई उहाँको परिवारबाट आशिष दिने हामी प्रार्थना गर्नेछौँ।
परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु, तपाईँको कृपाको निम्ति, अनुग्रहको निम्ति धन्यवाद हुन्छ पिता। उहाँहरूको परिवारमा एउटा आशिषको कारण बनाइदिनुहोस्। पवित्र आत्मा तपाईँ सहायता गर्नुहोस् प्रभु, धन्यवाद। तपाईँको सुरक्षा उनको जीवन राखिदिनुहोस्। उनको जीवन नयाँ जीवन सुरु हुँदैछ प्रभु, एउटा आशिषको कारण बनाइदिनुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, धन्यवाद। प्रभु, तपाईँको निहार तपाईँ राखिदिनुहोस्, तपाईँको आशिष तपाईँ राखिदिनुहोस्। धेरै धन्यवाद प्रभु, तपाईँको प्रेमले, तपाईँको अनुग्रहले, तपाईँको वचनले उनको जीवनमा आशिषको कारण बनाइदिनुहोस्। धेरै धन्यवाद प्रभु। यो विनतीहरू प्राप्त गर्दै म आशिष माग्छु, धन्यवाद येशू प्रभुको नाममा। उहाँले साइन गर्नुहुनेछ। अभिभावकहरू अनि दुला दुलैले साइन गर्नुपर्छ। यहाँ सर्ट प्रिन्टमा यसरी लेखेको छ, मारनाथ मिनिस्ट्री रङ्गपा 10 चितवन नेपाल। पवित्र विवाहको प्रमाणपत्र आज मिति 2076 8/4 राइनस लमजुङ निवासी श्री भक्त बहादुर रोक्का को नातिनी श्री मङ्गल बहादुर रोक्का को छोरी सुश्री चिजा रोक्का को रनपा 4 चितवन नगरपालिका निवासी श्री बुद्धि बहादुर परियार को नाती श्री दौलत सिंह को छोरा श्री आर विक्रम सिंहसँग इसाई विधि अनुसार यस मारनाथा वर्ष मण्डलीमा पवित्र विवाह सुसम्पन्न भएकोले यो पवित्र विवाहको प्रमाणपत्र प्रदान गर्दछ। एकछिन उहाँको समाधान छ। मलाई केही समय तपाईँले भित्र बोल्न दिनुहोस्। अब तपाईँले जुन पारिवारिक जीवन सुरु गर्नुभएको छ, असल प्रकारले सुरु गर्नुहोस्। कहिले कहिले जीवनमा टक्क टुक्क हुँदा, केही कुरा हुँदा परमेश्वरको उपस्थिति करा नबिर्सनुहोस्। अब यो नयाँ जीवन सुरु गर्नुहोस्। धेरै धन्यवाद। अर्को कुरा, म एउटा सेवकको हैसियतले आजदेखि दुवैलाई श्रीमान श्रीमती धन्यवाद। अबको समय म स्थानीय पास्टरलाई हाम्रो दिएर विक्रमको मम्मीको तर्फबाट चाहिँ हाम्रा आदरणीय गुरुबाहरूलाई चाहिँ सम्मान स्वरूप उहाँले चाहिँ सम्मान गर्न लाग्नु भएको छ। यो समय चाहिँ म उहाँको विक्रमको मम्मी ज्योतिलाई दिनेछु। हाम्रो पास्टर रामबाबु सर के तपाईँ हुनुहुन्छ अगाडि। हाम्रो सबैका हुनुहुन्छ है। उहाँको जीवन परिवर्तन, उहाँको सेवा परिवर्तन छ। नाम चाहिँ होइन बुझिरहेको नाम हो, नाम राम्रै हो, तर चाहिँ काम चाहिँ धन्यवाद गर्नेछौँ। आजको अन्तिम प्रार्थना चाहिँ हाम्रो के अरे येशूको मण्डलीबाट आउने हाम्रो पास्टर रामबाबु छ।
उहाँ अगाडि आउनुहुनेछ र अन्तिम प्रार्थना गरिदिनुहुनेछ। हामी उहाँलाई पनि तालिका साथ स्वागत गर्नेछौँ। आजको दिनलाई प्रभु तपाईँले दिनुभयो। आज विशेष दिन प्रभु तपाईँको साँच्चै तपाईँले आज यो विवाहलाई प्रभु तपाईँले कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म तपाईँ प्रभु स्वयं तपाईँ पवित्र आत्माले प्रभु अगुवाई गर्नुभयो। सबै कार्यहरू गर्नमा तपाईँले सहायता गर्नुभयो। हे प्रभु साँच्चै आजको यस कार्यक्रम प्रभु अब प्रभु सिद्धिएको हामी घोषणा गर्नेछौँ। प्रभु हामीलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो यात्रामा जाने छुट्नेछौँ। हामी प्रत्येकलाई तपाईँको अनुग्रह तपाईँको आशिष तपाईँले दिनुहोस्। धन्यवाद यस प्रभु। विवाह समापन भएको हामी घोषणा गरिसकेका छौँ। अब क्वार टिमले गीत गाउँदै गर्दाखेरि आजका राजा दुलै रानीलाई समाउँदै विवाह हुनेछ। अनि हामी सबै बाँकी चाहिँ पछाडि खान तयार भएको छ। अनि परिचयको लागि चाहिँ लामो बसेका बाबु हुनुहुन्छ। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी। केले चल्ने होला जीवन गाडी, मित्रताको मिठो मिठो सवारी। तिमी मेरो हातसम्म, म तिम्रो साथमा छु। कटौँला यात्रा यो सँगसँगै। तिमी मेरो हातसम्म, म तिम्रो साथमा छु। काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू उकाली ओह्राली, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू उकाली ओह्राली, काटौँला यात्रा यो सँगसँगै।